कुकिंग में सबले स्वागत छ। भिडियो हेरेर सब्सक्राइब अनिवार्य रूप में कर दिनु होला। आज म बाइक को लिखित परीक्षा का कई क्वेश्चन लिएर आएको छु। 204 मा रहेको छ, सड़क में गुड्ने कुनै पनि सवारी को गति निर्धारण गर्ने अधिकार कसलाई छ? यातायात व्यवस्था कार्यालय, यातायात व्यवस्था विभाग को छ। सवारी में दर्ता प्रमाण पत्र में उल्लेख भए भन्दा अन्य नंबर राखी सवारी चलाएमा के सजाय हुन सक्छ? सवारी में दर्ता प्रमाण पत्र में उल्लेख भए भन्दा अन्य नंबर राखी सवारी चलाएमा के सजाय हुन सक्छ? त्यसमा रहेको छ 6 महीना कैद, खमा रहेको छ 15,000 जरिमाना, ग नम्बरमा रहेको छ सवारी जफत। यसको एन्सर हुन्छ माथिको सबै। आवासीय भिसा प्राप्त गरेको विदेशी नागरिकले नेपालबाट सवारी चालक अनुमति पत्र प्राप्त गर्न के कागजात पेश गर्नु पर्दछ? यसको कमा रहेको छ कार्यरत संस्थाको पत्र, पासपोर्टको प्रतिलिपि, भिसाको प्रतिलिपि, घ नम्बरमा रहेको छ माथिको सबै। सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा उत्तीर्ण भएको परीक्षार्थीले 18 महिनाभित्र सवारी चालक अनुमति पत्र दस्तुर लाइसेन्स फी पेमेन्ट नबुझाए के हुन्छ? सवारी अनुमति पत्र प्राप्त हुँदैन। सवारी दर्ता प्रमाण पत्रमा कुन कुरा उल्लेख गरिएको हुन्छ? यसमा सवारी धनीको नाम थर, सवारी धनीको ठेगाना, सवारी दर्ता नम्बर माथिको सबै। सवारी तथा यातायात भय व्यवस्था एन बमोजिम सार्वजनिक स्थान भन्नाले के बुझिन्छ? पुल, बाटो, पेटी, घनमरमा रहेको छ माथिको सबै। यसमा माथिको सबै हुन्छ। कूटनैतिक सुविधा प्राप्त सवारीको नम्बर प्लेटको रङ कस्तो हुन्छ? नीलो रङको हुन्छ। सवारी चालक अनुमति पत्र कति अवधिका लागि निलम्बन हुन सक्छ? 6 महिनाको लागि निलम्बन हुन सक्छ। 212 रहेको छ, सडकमा हिँडिरहेको व्यक्तिलाई सवारीले ठक्कर दिई मृत्यु भएमा दिइने बिमालाई के भनिन्छ? यसको रहेको छ तेस्रो पक्ष बिमा। एन्सरमा रहेको छ तेस्रो पक्ष बिमा। सवारी दर्ता रोका गर्ने अधिकार कसलाई हुन्छ? यातायात व्यवस्था कार्यालयलाई हुन्छ। मोटरसाइकल, स्कुटर र मोपेडको प्रयोगात्मक परीक्षामा उकालो यार्प पार गर्दा अनुउत्तीर्ण घोषणा हुन सक्ने व्यवस्था कुन हो? एक पटक भन्दा बढी अङ्कित रेखा छोएमा सवारीको टायर अङ्कित रेखा भन्दा बाहिर गएमा, एक पटक भन्दा बढी खुट्टाले भुइँ टेकेमा माथिको सबै। यसको एन्सर रहेको छ माथिको सबै। सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 अनुसार मोटरसाइकल, स्कुटर र कारको लिखित परीक्षा उत्तीर्ण हुन कति अङ्क प्राप्त गर्नुपर्ने प्रावधान छ? 80 अङ्क प्रावधान छ। सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 अनुसार मोटरसाइकल, स्कुटर र कारको प्रयोगात्मक परीक्षा उत्तीर्ण हुन कति अङ्क प्राप्त गर्नुपर्ने प्रावधान छ? यसको सही एन्सर रहेको छ 70 अङ्क। मोटरसाइकल र स्कुटरको प्रयोगात्मक परीक्षामा घुमारो 8 एक पटक अङ्कित रेखा छोएमा कति अङ्क घट्छ? 5 अङ्क घट्छ। विदेशबाट प्राप्त सञ्चालक अनुमति पत्रको मान्यता लिन कस्तो परीक्षा उत्तीर्ण गर्नुपर्छ? लिखित, मौखिक, प्रयोगात्मक, कुनै पनि होइन। यसको एन्सर रहेको छ कुनै पनि होइन। मोटरसाइकल, स्कुटर र मोपेडको प्रयोगात्मक परीक्षामा यु टर्न गर्दा रेखा छोएमा कति अङ्क घट्छ? अनुत्तीर्ण घोषित हुन्छ। मोटरसाइकल, स्कुटर र मोपेड
को प्रयोगात्मक परीक्षा में उकालो यार्प पार गर्दा अनुत्तीर्ण घोषणा हुन सक्ने व्यवस्था कुन हो? तोकिएको रेखा नागी सवारी रोकेमा वा सवारी नरोकी अगाडि बढेमा, उकालो पार गरी ओह्रालोबाट झर्ने क्रममा तोकिएको रेखा नागी सवारी रोकेमा वा सवारी नरोकी अगाडि बढेमा, एक पटक भन्दा बढी सवारी स्टार्ट बन्द भएमा, माथिको सबै। यसको एन्सर रहेको छ माथिको सबै। त्यसपछि सवारी साधनको प्राविधिक तथा यान्त्रिक ज्ञान 221 रहेको छ। सवारी साधनको धुवा कहाँबाट बाहिर निस्किन्छ? साइलेन्सरबाट धुवा बाहिर निस्किन्छ। बाटोमा गुडिरहेको सवारीको गति पत्ता लगाउन प्रयोग गरिने साधन कुन हो? राडार गन। मोटरसाइकलमा फुट ब्रेक कुन चक्कामा लाग्छ? फुट ब्रेक भनेको पछाडिको चक्कामा लाग्छ। सवारी साधनको ब्रेकमा हालिने इन्धनलाई के भनिन्छ? ब्रेक ओइल भनिन्छ। तलका मध्ये कुन सवारीको एउटा मात्र हेडलाइट हुन्छ? मोटरसाइकल। ब्याट्रीको घनत्व डेन्सिटी नाप्ने मिटरको नाम के हो? हाइड्रोमिटर। पार्किङ लाइट कहिले बालिन्छ? पार्किङ गर्दा। सवारी साधनको कुन चक्कामा तुलनात्मक रूपमा बढी हावा राख्नु पर्दछ? पछाडिकोमा तुलनात्मक रूपमा बढी हावा राख्नु पर्दछ। जाडो मौसममा मोटरसाइकलको इन्जिन स्टार्ट नभए स्टार्ट गर्न के गर्नु पर्दछ? चोक प्रयोग गर्नु पर्दछ। स्पिडोमिटरको काम के हो? स्पिडोमिटरको काम गति नाप्ने हो। मोटरसाइकल कुन गियरमा स्टार्ट गर्नु पर्दछ? मोटरसाइकल एक नम्बर गियरमा स्टार्ट गर्नुपर्दछ। विद्युतीय स्कुटरमा कतिवटा गियर हुन्छ? विद्युतीय मोटरसाइकलमा गियर हुँदैन। इन्जिनको लागि सबैभन्दा महत्त्वपूर्ण ग्रिज मोबिल, इन्जिन ओइल, इन्धन, माथिको सबै। मोटरसाइकल कन्ट्रोल गर्ने पुर्जाहरू कुन कुन हो? हुन् गियर, क्लच र ब्रेक र एक्सिलेटर। माथिको सबै हुन्छ। बिच बाटोमा सवारी बिग्रिएमा के गर्नुपर्दछ? सवारीलाई साइड लगाई सङ्केत दिई छाड्ने, कुरुवा राख्ने, मर्मत गर्न आवश्यक पहल गर्ने। माथिको सबै एन्सर हुन्छ। गाडीको गति बढाउने मुख्य दुई यन्त्र के हुन्? यसमा रहेको छ गियर र एक्सिलेटर। मोटरसाइकलको ब्याट्री 12 भोल्टको हुन्छ। ट्युब हुँदैन। हर्न तलका मध्ये कुन शक्तिले बज्दछ? हावाको प्रेसरले हर्न बज्छ। ब्रेकको काम के हो? ब्रेकको काम गाडीलाई रोक्ने हो। डाइनामोको काम के हो? डाइनामोको काम ब्याट्री चार्ज गर्ने। कार्बोरेटरमा इन्धनको मात्रा बढाउन यन्त्रलाई के भनिन्छ? एक्सिलेरेटर। इन्जिनको पार्ट पुर्जालाई चिलो बनाउने काम केले गर्दछ? मोबिलले गर्दछ। एक्सिलेरेटर सवारी साधनको कुन भागमा काम गर्दछ? एस्केलेटर इन्जिनमा काम गर्दछ। सवारी साधनको इन्जिनको तान्न सक्ने क्षमता कुन गियरमा सबैभन्दा बढी हुन्छ? पहिलो गियरमा बढी हुन्छ। ब्याट्रीमा प्रयोग गरिने पानीलाई के भनिन्छ? डिस्टिल वाटर भनिन्छ। स्पार्क प्लगले सवारीको इन्जिनमा के काम गर्दछ? स्पार्क प्लगले सवारीको इन्जिनमा के काम गर्दछ स्पार्क प्लगले
सवारीको इन्जिनमा झिल्का दिने काम गर्दछ। स्पिडोमिटर तलका मध्ये के काम गर्छ? इन्धिनको मात्रा नाप्ने, इन्जिनको तापक्रम नाप्ने, गाडीको वजन नाप्ने, माथिको कुनै पनि होइन, माथिको कुनै पनि होइन। क्लचको काम के हो? क्लचको काम गियरबाट इन्जिनलाई फ्री बनाउन हो। ब्रेक आइल राख्ने भाँडालाई के भनिन्छ? फ्युल ट्याङ्क भन्छ। ब्रेक आइल राख्ने भाँडालाई के भनिन्छ? फ्युल ट्याङ्क भनिन्छ। डिप स्टिकको काम के हो? डिप स्टिकको काम मोबिलको मात्रा चेक गर्ने। सवारी साधनमा बिजुलीको मुख्य स्रोत कुन हो? ब्याट्री। सवारी साधनमा बिजुलीको मुख्य स्रोत कुन हो? ब्याट्री हो। तलमध्ये कुन इन्जनबाट सवारी चल्दैन? तलमध्ये कुन इन्धनबाट सवारी चल्दैन? डिजल, पेट्रोल, डिस्टिल वाटर, ग्यास। यसको एन्सर रहेको छ डिस्टिल वाटर। मोटरसाइकलको हेड ब्रेक कुन चक्कामा लाग्दछ? मोटरसाइकलको हेड ब्रेक चाहिँ अगाडिको चक्कामा लाग्छ। फ्युल मिटरले के देखाउँछ? फ्युल मिटरले इन्धनको मात्रा देखाउँछ। आयल प्रेसरले सवारीमा के को अवस्थालाई देखाउँछ? पेट्रोल, डिजलको अवस्था देखाउँछ। मोटरसाइकल पछाडि बढाउँदा कुन गियर प्रयोग गर्नुपर्दछ? मोटरसाइकल पछाडि बढाउँदा कुन गियर प्रयोग गर्नुपर्छ? न्युट्रल गर्नुपर्छ। इन्जिनको आयु बढाउन के गर्नुपर्दछ? नियमित सर्भिसिङ गराउनु पर्दछ। एक्सिलेटर धेरै थिचे के हुन्छ? एक्सिलेटर धेरै थिचे गति बढ्छ। बाटोमा टायर पम्चर भएमा के गर्नुहुन्छ? पम्चर टालेर अगाडि जाने। मोटरसाइकलको इन्जिन ब्लक फुट्यो भने तपाईँले के गर्नुहुन्छ? यातायात कार्यालयमा पूर्व स्वीकृत लिएर फेर्न लगाउने। गाडीको इन्जिन स्टार्ट गर्दा कालो धुवा आएमा के गर्नु पर्दछ? इन्जिन मर्मतको लागि वर्कसपमा लाने। ड्यासबोर्ड मिटरमा रहेको आयल प्रेसर मिटरको रातो बत्ती बलेमा के गर्नु पर्दछ? इन्जिन बन्द गर्नु पर्दछ। सवारीको यान्त्रिक स्थिति ठिक नभएमा सवारी चलाउने सर्वप्रथम के गर्नु पर्छ? मर्मत गर्ने। सवारीमा मोबिलको प्रयोग किन गरिन्छ? इन्जिन सञ्चालनलाई सजिलो पार्न। कस्तो अवस्थामा ब्रेक लाइट बल्छ? ब्रेक लगाउँदा। इन्जिनमा कुन आयलको प्रयोग गरिन्छ? इन्जिनमा मट्टी तेल, डिजेल आयल, ब्रेक आयल कुनै पनि प्रयोग गरिँदैन। कार्बोरेटरले इन्जिनको लागि के काम गर्दछ? कार्बोरेटरले इन्जिनको लागि इन्जिनमा इन्धन र हावा मिश्रण सप्लाई गर्दछ। इन्जिनको पार्ट पुर्जालाई चिलो बनाउने काम केले गर्दछ? इन्जिनको पार्ट पुर्जालाई चिलो बनाउने काम मोबिलले गर्दछ। गियर बक्सबाट गियर आइल थोपा थोपा चुहिन थालेपछि के गर्नु पर्दछ? मर्मत गर्ने। जाडो मौसममा इन्जिन स्टार्ट नभए स्टार्ट गर्न के गर्नु पर्दछ? चोक तान्ने। इन्जिनको क्षमतालाई केले जनाउँछ? इन्जिनको क्षमतालाई सिसीले जनाउँछ। रिभर्स लाइट कति बेला बल्छ? गाडी ब्याक गर्दा। रिभर्स लाइट कति बेला बल्छ? गाडी ब्याक गर्दा रिभर्स लाइट बल्ने गर्दछ। रेडिएटरमा के राखिन्छ? रेडिएटरमा पानी राखिन्छ। गियर बक्सको मुख्य काम के हो? गियर बक्सको मुख्य काम के हो? चाहिएको स्पिडमा गुडाउने। फ्युल ट्याङ्कीमा रहेको इन्धन तानेर कार्बोरेटरलाई दिने काम केले गर्दछ? एसी पम्पले। सवारी साधनमा सिसीले केलाई जनाउँदैन? मास्टर सिलिन्डरको क्षमता। बाटोमा टायर पम्चर भएमा के गर्नुहुन्छ?
बाटोमा टायर पंचर भएमा के गर्नुपर्छ? स्पेयर टायर प्रयोग गरी पंचर टाल्ने। मोटरसाइकल को गति बढाउन के गर्नु पर्छ? मोटरसाइकल को गति बढाउन एक्सिलेटर बढाउनु पर्छ। सवारीमा भएको ब्याट्री कसरी चार्ज हुन्छ? गाडीको डायनामोबाट। 81 फुट ब्रेक लाग्न कम भएमा के चेक गर्नु पर्दछ? चक्काको प्रेसर चेक गर्ने, ब्रेक आयल लेभल चेक गर्ने, मास्टर सिलिन्डर चेक गर्ने, माथिको सबै हुन्छ। तलका मध्ये कुन सवारीले धुवाँ फाल्दैन? ट्रली बस। गियर किन परिवर्तन गरिरहनु पर्छ? स्पिड घटाउन र बढाउन। ब्रेकले कहाँ काम गर्छ? ब्रेकले चक्कामा काम गर्छ। चलिरहेको इन्जिन 81 बन्द हुने कारण के हो? पेट्रोल ओभरफ्लो हुनु, फायरिङ नहुनु, इन्जिनको कुनै पुर्जा टुट्नु, माथिको सबै। 4 स्ट्रोक इन्जिनमा कतिवटा इन्जिन हुन्छ? यसमा 1 वटा इन्जिन हुन्छ। पिस्टन के भित्र रहेको हुन्छ? पिस्टन चाहिँ सिलिन्डर भित्र रहेको हुन्छ। मोटरसाइकलको एक्सिलेटर फस्यो भने के गर्नु हुन्छ? मोटरको एक्सिलेटर फस्यो भने के गर्नुहुन्छ? क्लच थिचेर गियर डाउन गर्दै बिस्तारै ब्रेक लगाउने। स्क्विटरमा अगाडिको ब्रेक केले नियन्त्रण गरिन्छ? दायाँ हातले। मोटरसाइकलको ब्रेक सिस्टम कुन हो? मेकानिकल। मोटरसाइकलको ब्रेक सिस्टम कुन हो? मेकानिकल। ब्याट्री कसरी बचाउन सकिन्छ? तेल र तथा मोबिल लाग्नबाट बचाउने, सेल्फ स्टार्ट स्विच घरिघरि नथिच्ने, अनावश्यक रूपमा हर्न नबजाउने, माथिको सबै हुन्छ। डायनामोले कुन विद्युत उत्पादन गर्छ? डायनामोले डिसी विद्युत उत्पादन गर्छ। मोटरसाइकलको ब्रेक लाइट कहाँ हुन्छ? मोटरसाइकलको ब्रेक लाइट पछाडिमा हुन्छ। मोटरसाइकलमा इन्धन खपत कम गर्दा केले सघाउँछ? मोबिलले सघाउँछ। इन्जिन स्टार्ट गर्दा एक्सिलेटरलाई धेरै पटक बटारियो भने के हुन्छ? ओभरफ्लो हुन सक्छ। ब्याट्रीभित्र तेजाबलाई केले तताएको हुन्छ? इलेक्ट्रोलाइटले तताएको हुन्छ। हाइड्रोमिटरले के मापन गर्छ? हाइड्रोमिटरले ब्याट्रीको घनत्व मापन गर्छ। वार्निङ लाइट कति बेला बालिन्छ? इमर्जेन्सीमा वार्निङ लाइट बालिन्छ। इमर्जेन्सी लाइटले कसलाई सतर्क रहने सङ्केत दिन्छ? इमर्जेन्सी लाइटले कसलाई सतर्क रहने सङ्केत दिन्छ? पैदल यात्री, सवारी चालक, प्रहरी, माथिको सबै। डायनामोबाट बढी बिजुली उत्पादन भयो भने केले नियन्त्रण गर्न सकिन्छ? भोल्ट रेगुलेटरले नियन्त्रण गर्न सकिन्छ। डायनामोबाट बढी बिजुली उत्पादन भयो भने केले नियन्त्रण गर्दछ? भोल्ट रेगुलेटरले नियन्त्रण गर्दछ। थ्याङ्क यू।